Hello, good evening all. सबैलाई नमस्कार. नमस्ते सर। नमस्कार सर। नमस्कार नमस्कार सर। Last time हामी साइट टु साइट आइपीसेक VPN मा छौं वास्तवमा. साइट टु साइट आइपीसेक VPN केमा भन्दाखेरि डिभाइसेसहरु साइट टु साइट आइपीसेक धेरैमा हुन सक्छ. मानिलियो यतापट्टि मेरो विन्डोज सर्भर हैन, विन्डोज सर्भर र उतापट्टि विन्डोज सर्भर बीचमा हुन सक्छ साइट टु साइट आइपीसेक VPN. राउटर टु राउटर को बीचमा पनि हुन सक्छ साइट टु साइट आइपीसेक VPN. फायरवल टु फायरवल को बीचमा हुन सक्छ. ल फायरवल टु यो मान्नु फर एक्जाम्पल फायरवल छ, यतापट्टि फायरवल छ. फायरवल टु फायरवल को बीचमा हुन सक्छ साइट टु साइट आइपीसेक VPN. तर हाम्रो उद्देश्य भनेको तपाईको सिस्को को राउटरमा गर्ने होस् मतलब साइट टु साइट आइपीसेक VPN. सो नर्मली युट्युबहरुतिर बुक्सतिर अथवा कतै पनि तपाईले ब्लग्सहरु हेर्दाखेरि साइट टु साइट आइपीसेक VPN अनि यता तपाईको पछाडी लेखेको हुन्छ, यसरी लेखेको हुन्छ नभए साइट टु साइट आइपीसेक VPN, साइट टु साइट आइपीसेक VPN अनि तपाईको अन सिस्को iOS मा लेखेको हुन्छ. सिस्को भनेको सिस्को भइहाल्यो, iOS भनेको इन्टरनेट नेटवर्क अपरेटिङ सिस्टम, यानी कि सिस्को को तपाईको अपरेटिङ सिस्टमलाई iOS भन्छ. ल इन्टरनेट नेटवर्क अपरेटिङ सिस्टम हामी त्यसैमा छौं. लास्ट टाइम हामीले सक्सेसफुली के गरेको थियौं भने हाम्रो यतापट्टि एकपट्टि ब्रान्च अफिस थियो, मेरो ब्रान्च नम्बर 1 अथवा अफिस नम्बर 1 गर्दा पनि हुन्छ, नो प्रब्लम, इच्छाको कुरा. अफिस नम्बर 1 यो अफिस 1. यतापट्टिको हाम्रो अफिस थियो तपाईको अफिस 2 हैन, दुईपट्टि अफिस थियो. यतापट्टि एउटा तपाईको राउटर थियो, अर्कोपट्टितिर राउटर थियो. बीचमा मेरो तपाईको सर्भिस प्रोवाइडर थियो, ISP थियो. ISP लाई हामीले सपोज टु राउटर गरेको थियौं, कनेक्टेड थियो ल यो दुईटा बीचमा. पछाडी एउटा लेन नेटवर्क थियो, यता पछाडी पनि लेन नेटवर्क थियो. ल अलिकति माथिल्लो लेभलमा गएपछि तपाईहरुको यसरी इस्यु गरेको स्विच भन्न बुझ्नु ल तपाईहरुले हैन. यहाँ पछाडी नेटवर्कको नोड्सहरु छ, डिभाइसेसहरु छ. यतापट्टि 192.168.1.0/24, यतापट्टि मान्ने 192.168.2.0/24 भन्ने जस्तो थियो. ल लजिकली यस्तो हुन्छ ल तपाईको हाम्रो टोपोलोजी. फिजिकल केसमा कस्तो हुन्छ नि, मान्नु तपाईको यो मेरो ISP भयो, ISP मान्नु ISP भनेको मान्नु टाटा को छ अथवा कुनै पनि अर्को कम्पनीको हुन सक्छ. यसपछि यो हाम्रो डिभाइसेस हो अनि त्यसपछि तपाईको यहाँनेरि बीचमा तपाईको अर्को एउटा डिभाइस लागेको हुन्छ. ल यसलाई नबढी मक्स भन्छ. ल यो मक्स सँग तपाई कनेक्टेड भएको हुन्छ र यो डिभाइसेस यसरी लागेको हुन्छ, लिजदान लिएर लागेको हुन्छ, मक्स सँग हुन्छ. यो दुईटै हाम्रो अफिस भित्रै हुन्छ, तपाईको मक्स पनि हुन्छ र राउटर पनि हुन्छ ल. अनि यहाँबाट यहाँ यसरी कनेक्टेड हुन्छ. ल यो मेरो अप्टिकल फाइबर भयो. ल फाइबर भयो. रियालिटीमा चाहिँ एउटा अर्को डिभाइस जोडिन्छ, तर यसमा टेन्सन मान्नु पर्दैन. मक्स भनेको जस्ट तपाईको लेयर 1 लेयर 2 को मोडमा हुन्छ. त्यसले तपाईलाई केही डिस्टर्ब गर्दैन ल. जस्ट तपाईको जोइन्टर जस्तो मात्रै जोइन्ट गर्ने ल, उतापट्टि र यतापट्टि. यो फिजिकल ल्याबमा यस्तो हुन्छ. फिजिकल तपाईको स्ट्रक्चरमा हेर्दाखेरि, लजिकलमा हेर्दाखेरि यस्तो देखिन्छ. लजिकलमा हेर्दाखेरि फिजिकलमा हेर्दाखेरि आफ्नो डिभाइस नै हुन्छ वास्तवमा यहाँनेरि हैन. यो डिभाइस इज अस्ति हाम्रो के थियो यहाँनेरि 192.1.12.1, यतापट्टि थियो 192.1.12. टाटा तिरको 2 ल बुझ्नु भयो नि. यो पब्लिक आइपी भयो, टाटाको यो तपाईको राउटरमा छ, यो मेरो राउटरपट्टि छ. सेम यता पनि तपाईको सेम यस्ता हुन्छ, मक्स हुन्छ. यहाँनेरि एउटा मक्स भन्ने सानो डिभाइसेस हुन्छ, मोडेम जस्तै हैन. अनि यतापट्टि तपाईको राउटर अनि यहाँदेखि तपाईको 192.1.23.2 हैन. क्या बात है, थोड़ा सा 1.23.2. यतापट्टि यसको आइपी एड्रेस भयो. यतापट्टि तपाईको हुन्छ 192.1.23.1 हुन्छ तपाईको. गुड इभिनिङ सर. गुड इभिनिङ. यहाँ अब यहाँ तपाईको पछाडी फिजिकलमा स्विच हुन्छ अनि मसिनहरु लागेको हुन्छ र यहाँ पछाडी मसिन लागेको हुन्छ अनि मल्टिपल सर्भर लागेको हुन्छ. ल तपाईको सर्भर लागेको हुन्छ, सर्भर अनि सर्भर लागेको हुन्छ, तर सर्भर लागेको हुन्छ. यहाँनेरि यता पनि सेम स्विच अनि तपाईको मल्टिपल सर्भर लागेको हुन्छ. ल यहाँ तपाईको अथवा
मसिन लागेको हुन सक्छ अनि सर्भर लागेको हुन सक्छ यतापट्टि यसरी हुन्छ यो फिजिकल ल्याब तलको एक्चुअलमा तपाईं इन्डस्ट्रिजमा यस्तो पाउनुहुन्छ लोजिकलमा तपाईं क्लासरुम बेसमा यस्तो हुन्छ र तपाईको र यहाँ भित्रको तपाईले टाउको दुखे लिनु पर्दैन यो भित्रको चाहिँ माथिल्लो लेभलमा CCIE को लेभलमा तपाईले पढ्नुहुन्छ र तपाईको यसलाई कम्प्लिटली राम्रोसँग हेरेर यो ISP को हैन तर दुईपट्टिको यो चाहिँ के छ तपाईको यो तपाईले यता र उता हेर्नुपर्ने हुन्छ ल यहाँ पब्लिक आइपी एड्रेस यो पनि पब्लिक आइपी एड्रेस ल दुईपट्टि IPsec VPN र साइट टु साइट तपाईको साइट टु साइट IPsec VPN भनेको यसलाई नर्मली इन्टरनेट VPN भन्दा पनि तपाईले हुन्छ र इन्टरनेट VPN किनभने यो इन्टरनेटको बेसमै गरिन्छ र इन्टरनेट VPN मै गरिन्छ भनेको मेरो दुईटा तपाईको लोकेसनमा तपाईको मेरो नेटवर्क छ तपाईको त्यसमा त्यो दुईटा नेटवर्क भिया इन्टरनेटको सहायताबाट अथवा पब्लिक नेटवर्कको सहायताबाट तपाईको कनेक्टिङ भएको छ हैन त्यस्तो अवस्थामा सेक्युर गर्ने वास्तवमा ट्राफिकलाई IPsec VPN भन्छ ल तपाईको ओके यो तपाई राउटरमा पनि गर्न सक्नुहुन्छ फायरवलमा पनि गर्न सक्नुहुन्छ ल यो काम तपाई सर्भरमा पनि गर्न सक्नुहुन्छ ल र म अझै पनि भनिदिन्छु वास्तवमा एउटा कुरा के भन्छु भने यही तपाईहरु एक्चुअलमै वास्तवमा साच्चै नै तपाईको एक्चुअलमै तपाईको ISP तिर मात्रै जाने हो र वान साइडेड एउटा ISP को ट्र्याकमा जाने हो ISP र टेलिकम तिर जाने हो भने यो राउटिङ एन्ड स्विचिङ ठीक छ ल तर तपाईहरु कोही हुनुहुन्छ यस्तो खालको मान्छे हुनुहुन्छ कि म एक्चुअलमा अफिसमा काम गर्छु बैंकमा काम गर्न चाहन्छु अर्गनाइजेसनमा काम गर्न चाहन्छु सहकारीमा काम गर्न चाहन्छु अथवा एन्टरप्राइजेस नेटवर्कमा काम गर्न चाहन्छु भन्ने मान्छेहरुले चाहिँ तपाईहरुलाई फायरवल पढ्नुपर्ने हुन्छ ल फायरवलको बेसमा VPN पढ्नुपर्ने हुन्छ ल फायरवलमा हैन किनभने जेनरली तपाईको यो राउटरमा VPN कन्फिगर गर्दैन ल आजभोलि सबै फायरवलमा कन्फिगर गर्छ ल त्यसको कारण छ किनभने फायरवलको एउटा बक्सले के गर्छ भने राउटिङ पनि गर्छ तपाईको अनि VPN पनि गर्छ सेन्सरिङ पनि गर्छ एप आइडी पनि गर्छ सिग्नेचर पनि गर्छ एन्टिभाइरसको काम पनि गर्छ सबै काम गर्छ ल त्यो पनि चाहिँ क्लासिकल टाइपको VPN हो आजभन्दा 15-20 वर्ष अगाडि अथवा अराउन्ड 22 वर्ष अगाडि चाहिँ कम्प्लिटली यस्तो थियो ल तपाईको लाइफस्टाइल सेम यस्तै थियो त्यो टाइममा फायरवल पनि थिएन केही पनि थिएन र राउटरलाई नै चाहिँ फायरवल बनाएर चलाउने गर्थे तर अहिले तपाईको धेरै अगाडि गइसकेको इन्डस्ट्रिज त्यो भएर आजभोलि चाहिँ के गर्छ भने राउटर्सहरु नर्मली कम्पनीमा चल्दैन र ISP मा त्यो राउटर हो ल त्यसो भन्दै हामीले राउटिङको नलेज चाहिँदैन भन्ने चाहिँ बिल्कुलै होइन वास्तवमा राउटिङको नलेज चाहिन्छ र भए पनि हैन जो CCNA CCNP सम्म हैन ठीक छ ल यति इन्जेलसम्म गरेपछि तपाईलाई कोर राउटिङ एन्ड स्विचिङ को नलेज एचिभ हुन्छ र यति गरिसकेपछि त्यसपछि तपाईहरुको दुईटा नेटवर्क हुन्छ ल एन्टरप्राइजेस नेटवर्क हुन्छ एउटा अर्को एउटा सर्भिस प्रोवाइडर नेटवर्क हुन्छ अर्को तपाईको क्लाउड हुन्छ अहिले त अब क्लाउडको पनि जमाना आएको छ क्लाउड हुन्छ अर्को तपाईको अर्को साइबर सेक्युरिटी हुन्छ र कतातिर कुन ट्र्याकमा जानुपर्ने हो तपाईहरुले आफै चुज गर्दाखेरि हुन्छ यदि तपाई एन्टरप्राइजेस तपाईको इन्भाइरोमेन्टमा जानु चाहनुहुन्छ यानी कि कुनै बैंक अर्गनाइजेसन्सहरुमा जानु चाहनुहुन्छ इन्टरप्राइज नेटवर्कमा जानु चाहनुहुन्छ भने चाहिँ यही काम फायरवलमा हुन्छ र तपाईको ध्यान दिनुपर्ने कुरा यो हो हैन अनि अहिले चाहिँ के हुन्छ वास्तवमा करेन्ट टाइममा भने सर फायरवल VPN चाहिँ अलगबाट हामीले कोर्स गर्नुपर्छ सर हजुर फायरवल भनेर एउटा प्याकेज हुन्छ त्यसमा त्यो गर्न सक्नुहुन्छ ल अनि त्यो सर कमान्ड बेसमा हुन्छ कि ग्राफिकल मोडमा पनि हुन्छ सर ग्राफिकलमा हुन्छ कमान्डमा हुन्छ र दुईटैमा हुन्छ ल हजुर हजुर सर तर मक्स जुन हजुरले भन्नुभयो सर ISP र हाम्रो राउटरको बीचमा जुन एउटा डिभाइस हुन्छ सर त्यो लाइक रेसकम स्विच जस्तै हो सर कि एउटा स्विच छ तपाई त्यसलाई सपोज टु लेयर 2 मान्न सक्नुहुन्छ लेयर 2 स्विच मान्न सक्नुहुन्छ जस्तो ISP ले सर हामीलाई एउटा लिंक दियो सर अब लाइक सर फाइबर दियो हैन सर अब उले स्विचमा हाल्ने हो हैन हामीले अनि स्विचबाट त्यो रेसकम स्विचबाट हामीले आफ्नो मेन राउटरमा चाहिँ कनेक्ट गर्छौं त्यही हो मक्स सर हजुर हजुर त्यो मक्स भनेको लाइक स्प्लिटर जस्तो हुन्छ ल सेम एज ल हजुर हजुर सर त्यस्तो गाह्रो एउटा क्वेशन थियो यस यस भन्नुहोस् हजुरले अघि भन्नुभएको थियो नि जस्तो अब काहीँ फाइबर युज हुन्छ पहिला चाहिँ राउटर युज हुन्छ अहिले पनि हामीले जस्तै सिस्को राउटरमा हामीले ACL लगाएर कति प्याकेट फिल्टरिङ गर्न मिल्छ IP फिल्टर गर्न मिल्छ हैन अब फायरवलले पनि आखिर गर्ने त त्यही त हुन्छ सर मेन फिल्ट्रेसन नै गर्ने हो त्यो त्यसरी बुझ्दा पनि हुन्छ तर जस्तै मतलब तपाईको फायरवलमा त्यो एउटा डिपली गरिन्छ वास्तवमा
अब सर मेन मोटामोटी फायरवललाई युज गर्ने चाहिँ किन हो सर मान्छेले कि सस्तो भयो कस्ट इफेक्टिभ भएर कि कस्ट अब इफेक्टिभ जस्तै नत्र त सर फायरवल कस्ट फायरवल महँगो हुन्छ ल एकछिन ल 1 मिनट जस्तो सेकेन्ड यस्तो हुन्छ ल तपाईको मेजरली डिफरेन्सेस भनेको के छ भने नि अब सालाखाला राउटर त्यो हो वा त स्विच यो फलाना त्यो ढिम्का त्यो भन्दाखेरि निकै धेरै तपाईको यताउता कुराहरू हुन्छ मोटामोटी हामीले तपाईको डिभाइसेसहरूलाई तपाईको क्याटेगोराइज गर्दाखेरि तपाईको लेयर 1 लेयर 2 र लेयर 3 यतिसम्ममा डिभाइसेसहरू आइसक्छ ल लेयर 1 भनेको पुरानो हबहरू भए केबल्सहरू भए यसमा आयो ल जसले जनरली तपाईको बाइनरी ल्याङ्ग्वेजहरु मात्रै बुझ्छ ल अथवा बिटमा चल्छ ल यो तपाईको बिट अन्डरस्ट्यान्डिङ गर्ने डिभाइसलाई लेयर 1 भन्छ ल अब लेयर 2 भन्छ तपाईको लेयर 2 भनेको स्विचिङहरुलाई भन्छ ल जसले तपाईको अलिक माथि लेभलको डेटालाई अन्डरस्ट्यान्डिङ गर्छ ल लाइक अ फ्रेम हैन फ्रेम जसमा तपाईको हाम्रो एड्रेस हुन्छ त्यसमा तपाईको सोर्स तपाईको म्याक एड्रेस डेस्टिनेसन म्याक एड्रेस लागेको हुन्छ ल तपाईको हैन अलिकति इन्टेलिजेन्स लेभलको डिभाइसेस हो स्विच भनेको L2 भनेको अर्को लेयर 3 भन्ने हुन्छ लेयर 3 जसले तपाईको आईपी को बेसमा काम गर्छ यानी कि आईपी एड्रेसलाई डाइरेक्टली चिन्छ वास्तवमा र आईपी राउटिङ को काम गर्छ त्यसलाई लेयर 3 डिभाइसेस भन्छ फायरवल पनि तपाईको लेयर 3 डिभाइसेस नै हो राउटर पनि लेयर 3 डिभाइसेस नै हो ल डिफरेन्सेस के छ भने यता पनि राउटिङ हुन्छ यता पनि तपाईको राउटिङ हुन्छ ल कुनै प्रब्लम छैन यसमा दुवै जना बराबरी आयो तर आईएसपी इन्भाइरोमेन्टले कुरा गर्दाखेरि चाहिँ आईएसपी लेभलको डीप राउटिङ चाहिँ यतापट्टि धेरै हुन्छ र यसमा चाहिँ यो विन गर्यो ल यसले हैन अनि यतापट्टि तपाईको एसीएल हुन्छ यता पनि एसीएल हुन्छ उस्तै उस्तै नै भयो यसमा कुनै प्रब्लम छैन यतापट्टि तपाईको एप्लिकेशन्स तपाईको आइडेन्टिफिकेसन गर्ने एप आईडी हुन्छ हैन साइटहरु ब्लक गर्ने हुन्छ साइट ब्लक गर्ने हुन्छ क्याटेगोरीज बेस्ड कन्टेन्ट फिल्टरिङहरु हुन्छ यतापट्टि यिनीहरु हुँदैन ल यसमा यो जिरो भयो ल हैन यतापट्टि सिग्नेचर हुन्छ यतापट्टि एन्टिभाइरस हुन्छ हैन एन्टिभाइरस हुन्छ यसमा यो यतापट्टि यो जिरो भयो ल यतापट्टि अनि यसमा तपाईको डिकोडर हुन्छ वास्तवमा हैन डिक्रिप्सन हुन्छ हैन अनि कुन साइटहरु ब्लक गर्नेहरु भन्ने कुराहरु आए कुन एपहरु सस्पिशियस हो भनेर भाइरसहरु चिन्ने कुराहरु भयो यतापट्टि यो जिरो हुन्छ ल अनि मेजरली कुरा गर्दाखेरि राउटर भनेको राउटिङ र एसीएल अनि तपाईको नेटिङ यता पनि हुन्छ तर यताको हार्डवेयर राम्रो हुन्छ यताको र्याम प्रोसेसर धेरै राम्रो हुन्छ त्यो यताको नेटिङ फाइन हुन्छ ल एकदम फाइन ट्युनिङ हुन्छ है यताको नेटिङ यता पनि नेटिङ त हुन्छ तर यताको हार्डवेयरको शेयर हार्डवेयरमा हुन्छ त्यो यताको नेटिङ त्यति राम्रो मानिदैन ल यता पनि हुन्छ कुनै प्रब्लम छैन ल अथवा फेरि आफैले भन्नुहोस् ल फायरवल र राउटरमा के फरक छ भनेर सुरज नेपाल बुझ्दै हुनुहुन्छ हजुर बुझे सर अलिअलि अब तपाई इन्टरप्राइजेस नेटवर्कमै काम गर्नुहुन्छ भने चाहिँ फायरवल तपाईको बेटर हुन्छ ल तपाईको करियरको लागि बुझ्नु अनि करियरको लागि हैन यो सर फायरवल राउटिङ गर्नु भनेको हामीले चाहिँ अब फायरवल राउटिङको एउटा डिभाइसै हुन्छ सर कन्फिगर गर्नुपर्छ हैन हजुर हजुर डिभाइस नै हुन्छ अब त्यो अट्याच गर्नु भनेको अब मानम सर कुनै अर्गनाइजेसन छ त्यसको ब्रान्च फ्याक्ट्री पनि हुन्छ सर अब त्यो हेडक्वार्टरैमा हुन्छ कि पोसिबल छ क्लाइन्ट फ्याक्ट्रीहरुमा भन्नाले ब्रान्च फ्याक्ट्री सबैतिर नै राख्छ क्या नर्मली किनभने आजभोलि बिना फायरवल आजभोलि एउटा कुरा मेजरली एउटा कुरा के छ भने लजिकली कुरा र एकदम तपाईको धेरै जेन्युन कुरा के छ भने हरेक तपाईको अफिसरको ब्रान्च अफिस हुन्छ ल हेड अफिस ब्रान्च अफिस हुन्छ प्रायः जस्तो नहुने अफिस हुँदैन ल वास्तवमा रेयर हुन्छ ल त्यसरी हुँदाखेरि वास्तवमा दुईटा डिफरेन्ट अर्गनाइजेसन्सको डेटाहरुलाई एक्सचेन्ज गराउँदाखेरि सेक्युरिटी थ्रेट हुन्छ र त सुरक्षा तपाईको थ्रेट हुन्छ र त्यो थ्रेटलाई तपाईको मेन्टेन गराउनु र सुरक्षित तरिकाले डेटाहरुलाई ट्रान्सफर गर्नु एक ठाउँबाट अर्को ठाउँमा गर्नको लागि चाहिँ नर्मली फायरवल अनिवार्य होता है ल VPN अनिवार्य हुन्छ ल VPN फायरवलहरु ल अनि सर यो पब्लिक आईपी बाट हामीले चाहिँ अब जुन पनि अर्गनाइजेसनमा जुन पनि राउटरबाट कहीँबाट पनि जुन पनि नेटवर्कबाट हामीले मजाले खुल्न सक्छौं नि सर सकिन्छ नम्बर हालेर सर खुदाना खास्ता त्यो पब्लिक आईपी कसैले पत्ता लगायो मतलब र पत्ता लगाएर त्यो आईपी बाट के कुरा रन हुन्छ भन्ने कुरा ग्यादरिङ हुन्छ के स्नोपिङ हुन्छ बुझ्नुमा नि हजुर सर बुझ्नुभयो भन्ने कुरा तर VPN छ भने त्यो स्नोपिङ हुँदैन क्या त्यो
स्निपिङ भनेको लाइक स्क्यानर जस्तो ल, बस स्क्यानिङ हुन्छ र क्याप्चरिङ हुन्छ बुझ्नुभयो नि। हजुर हजुर सर। अनि भिपिएन अब तपाईँ सुरज नेपाललाई हो भिपिएन डेटा पनि हुन्छ वास्तवमा, भिपिएन डेटा पनि हुन्छ ल, तर तपाईँको आइएसपी लेभलको भिपिएन अलिक धेरै हुन्छ तपाईँ यतापट्टि कर्पोरेट भिपिएन धेरै हुन्छ र कर्पोरेट भिपिएन हैन, यसरी हुन्छ। अरू पनि थुप्रै डिफरेन्सेस छ तर मेजरली यति बेला डिफरेन्सेस गरेको वास्तवमा। अनि यता युजर भेरिफिकेसन हुन्छ र युजर भेरिफिकेसन ल, कुन चाहिँ युजरले चलाउँदैछ यो इन्टरनेट यो साइट भन्ने यतापट्टि त्यो हुँदैन ल, बुझ्नुभयो नि। त्यसो गर्दाखेरि यो सबै कुराहरू एउटा कर्पोरेट नेटवर्कलाई हुन्छ ल, एप्लिकेसन आइडी भनेको यो मान्छेले गुगल चलाउँदैछ, फेसबुक चलाउँदैछ, स्क्याट चलाउँदैछ कि त्यसलाई एलाउ गर्ने नगर्ने भन्ने कुराहरू भनेको त्यो कर्पोरेट नेटवर्कमा धेरै राम्ररी मानिन्छ र कर्पोरेट नेटवर्क भनेको लेन नेटवर्क अथवा कुनै प्राइभेट नेटवर्कलाई भन्छ। प्राइभेट नेटवर्क मान्नुहोस् तपाईँहरू, जस्तै हाम्रो तपाईँको दीप मोरियाले एउटा अफिस खोलेछ वास्तवमा हैन, तपाईँको मुस्ताङ तपाईँको अफिस खोलेछ, मुस्ताङ भन्ने कम्पनी खोलेछ, त्यो कर्पोरेट नेटवर्क हो अथवा त्यसलाई एन्टरप्राइज नेटवर्क हो ल। त्यो त्यसमा काम गर्ने स्टाफ छ मान्लिउँ, त्यो स्टाफको नाम चाहिँ फर इक्जाम्पल लागि हैन हिमाल बहादुर रहेछ वास्तवमा। हिमाल बहादुर मान्छेले स्काइप खोलेछ, त्यो एलाउ छ कि छैन भन्ने कुरा हामी डिसिजन गर्न सक्दैनौँ फाइबरमा बसेर, त्यो मिल्दैन क्या राउटरमा बसेर। अनि भिपिएन उता हुन्छ यता हुन्छ, कन्टेन्ट फिल्टरिङ यता हुन्छ उता हुँदैन वास्तवमा हैन, सिग्नेचर वास्तवमा यता हुन्छ उता पिटिकै हुँदैन, एन्टिभाइरस यता हुन्छ उता पिटिकै हुँदैन र उतापट्टि हैन, डिक्रिप्सनहरू भयो डिकोडरहरू भयो यतापट्टि पिटिकै हुँदैन र। त्यसो यो जति पनि यो कुराहरू छ यो कुराहरू जेनरली तपाईँको कर्पोरेट नेटवर्कलाई धेरै आवश्यक पर्छ ल। कसैलाई केही डाउट छ, कसैलाई केही सक छ भने सोद्धाखेरि हुन्छ र कोही प्रब्लम छ भने। छैन सर। सुरज नेपाल तपाईँलाई केही डाउट छ, केही तपाईँको क्वेसन छ? छैन सर। ओके, तर त्यसो भन्दैमा हामीले राउटिङ स्विचिङ नगर्ने वास्तवमा भन्ने होइन है वास्तवमा, किनभने सुरुमा आधारभूत कुराहरू चाहिँ वास्तव सिसिएन सिसिएनपीमा हुन्छ ल, वेइन नेटवर्कको ल, वेइन नेटवर्कको नि आधारभूत कुरा भनेको सिसिएनए र सिसिएनपीमा हुन्छ ल, सिसिएनए प्लस सिसिएनपीमा हुन्छ ल। यो दुईटा गरेपछि तपाईँको नेटवर्किङमा तपाईँहरू एबिसी सिक्नुहुन्छ र एबिसी थोडा बहुत तपाईँको प्रगति हुन्छ र थोडा बहुत जस्तो लाइक तपाईँले 10+2 गर्दाखेरि तपाईँ जति स्किल आउँछ एउटा तपाईँको एजुकेसन लेभल त्यस्तै त्यस्तै स्किल आउँछ र यति गरेपछि यो चाहिँ बेस जस्तो हो ल, वास्तव सिसिएन सिसिएनपी चाहिँ बेस जस्तो ल, फाउन्डेसन जस्तो हो। मनोज सर यसको डिग्रीको लागि चाहिँ सिसिआई चाहियो नै सर? सिसिआई भनेको तपाईँको त्यो बायोटेक्नोलोजी सर्टिफिकेसन हो र तपाईँको त्यसलाई तपाईँको त्यो चाहिँ सिसिएनपी पछाडि त्यो तपाईँको हुन्छ ल, बुझ्नुभयो नि। हजुर हजुर सर। सिसिआई पनि तपाईँको कस्तो हुन्छ भने तपाईँ आइएसपीतिर जानुहुन्छ भने मात्रै सिसिआइपी बेस्ट हुन्छ तपाईँको। अब कर्पोरेट नेटवर्कमा हुनुहुन्छ भने चाहिँ सिसिआइपी तपाईँको लागि बेस्ट हुँदैन, बुझ्नुभयो नि। हजुर सर, त्यो त सर सिसिआई त वर्ल्डको टप 10 टपेस्ट इक्जाममा आउँछ नि सर। मुद्दाको कुरा तपाईँको टफेस्ट एक्जामको कुरा होइन, मुद्दाको कुरा डिमान्डको कुरा होला, बुझ्नुभयो नि। हजुर सर। डिमान्ड तपाईँ कसको धेरै छ, कसले प्ले राम्रो गर्दैछ होइन, को अगाडि बढ्दैछ वास्तवमा भन्ने कुरामा भर पर्छ र, बुझ्नुभयो नि। हजुर हजुर सर। कुन ट्र्याकमा जाने भनेरमा भर पर्छ ल। तपाईँ जस्तै अब तपाईँले एनआइसी एसिया ब्याङ्कमा मान्ने तपाईँ एप्लिकेसन गर्नुहुन्छ भने तुरुन्तै तत्कालै तपाईँलाई फायरवल जानेको भनेर भनिहाल्छ र, फायरवल चाहिएको भनेर भनिहाल्छ र आइटी म्यानेजर खोज्ने बित्तिकै। हजुर हजुर सर। त्यो अनिवार्य छ तपाईँको फायरवल, मतलब किनभने फायरवल बिना कुनै अर्गनाइजेसनहरू रनै भएको हुँदैन ल। हजुर सर। अनि सर यो सिसिएनएको इक्जामहरू कुन इक्जाम दिने प्रोसेस कुन तरिकाबाट हुन्छ सर? यसको त थ्योरी मात्र इक्जाम हुन्छ सर कि ल्याब पनि हुन्छ सिसिएनएको सर्टिफिकेसन इक्जाम सर? थ्योरिटिकल हुन्छ, ल्याब एक्जाम पनि हुन्छ, तर थोडा बहुत ल्याब एक्जाम हुन्छ। थोडा बहुत भनेको थोडा सा तपाईँको थ्योरिटिकल टाइपको ल्याब हुन्छ, यस्तो लामो लामो ल्याब हुँदैन, जस्ट एसिएल सेसिएलहरू कहीँ बिगारिदिएको हुन्छ त्यसलाई फिक्स गरिदिनुहोस् भन्ने त्यस्तो खालको ल्याब हुन्छ ल। हजुर हजुर। ठिक छ। हजुर सर, थ्याङ्क यू सर। अरू कसैलाई केही डाउट छ सोध्नु सक्नुहुन्छ ल, किनभने हप्ता दिन 10 दिनसम्म चाहिँ प्रायः जस्तो स्टुडेन्टहरू अलिकति डाउटमै हुन्छ ल, तपाईँ केही गाह्रो छ सोध्नु सक्नुहुन्छ। अब लास्ट टाइमको हाम्रो भिपिएन कस्तो थियो भन्दाखेरि होइन, फेरि पनि म एकचोटि कुरा गर्छु। राउटर थियो, तपाईँले राउटर थियो, तपाईँको दुईवटा राउटर दुईवटा ब्रान्च अफिसको थियो।
हैन अब यो र यो मेरो बिचमा मेरो कनेक्टेड भएर तपाईको इन्क्रिप्सन भएको छ दुईटा बिचमा मान्यौ अब ब्रान्च अफिस धेरै छ मान्यौ यो चाहिँ हेड अफिस रहेछ एचक्यू अफिस छ ब्रान्च अफिस एउटा यहाँनिर रहेछ ब्रान्च 1 अर्को ब्रान्च यहाँ छ ब्रान्च 2 हैन यस्तो रहेछ मान्यौ अथवा यसरी पनि नगर्ने यसो गरौँ हेड अफिस र ब्रान्च त्यो रहेछ मान्यौ फर इक्जाम्पल लागि हिजो अस्ति एउटा नेटवर्कको कुरा गरेको थियौ हामीले यतापट्टि अस्ति 192.168.1.0/24 थियो अनि यतापट्टि तपाईको 192.168.2.0/24 भयो हैन मान्यौ फेरि नेटवर्क थपिएछ हाम्रो ल यतापट्टि 192.168. मान्यौ तपाईको 10.0/24 आएछ यतापट्टि यतापट्टि मान्यौ 192.168. तपाईको 20.0/24 आएछ ल भनेपछि नेटवर्क थप्यो ल मतलब दुईटा यो इन्टरफेसबाट एउटा स्विच जोडेको रहेछ हैन अनि यता पनि कम्प्युटर जोडेको रहेछ यता यो अर्को इन्टरफेसबाट फेरि स्विच जोडेर फेरि अरु कम्प्युटर जोडेको रहेछ त्यसले दुईटा नेटवर्क भएको छ यता पनि दुईटा नेटवर्क अनि दुईटा नेटवर्क भएको छ यहाँ पनि यता तपाईको स्विच जोडेर अर्को स्विच जोडेर फेरि दुईटा नेटवर्क भएको छ नेटवर्क सेग्रिगेसन गरेछ यहाँनेरि हैन यस्तो अवस्थामा हामीले कसरी पोलिसी एड गर्ने भन्ने कुरा आउँछ ल पोलिसी कसरी एड गर्ने भन्ने सेम टु सेम तपाईहरुले एसीएल को सहायताबाट हैन त्यो तल्लोलाई पनि एड गर्नुपर्ने हुन्छ ल यिनीहरुलाई हैन सबै एकअर्कामा गरेर खोज्दा सबै एकअर्कालाई गर्नुपर्छ ल भनेपछि यो एउटाले यो दुईटालाई गर्नुपर्छ अनि यो दुईटाले फेरि यो एउटालाई गर्नुपर्ने हुन्छ फेरि एउटाले यो दुईटालाई गर्नुपर्ने हुन्छ फेरि दुईटाले एउटालाई गर्नुपर्छ अथवा दुईटाले दुईटालाई गर्दा पनि हुन्छ र एकअर्कामा भनेको यसले गर्नु पर्यो यसले गर्नु पर्यो दुईटालाई यसले पनि गर्नु पर्यो दुईटालाई ल अनि यसले पनि तपाईको यसलाई पनि गर्नु पर्यो यसलाई पनि गर्नु पर्यो अनि यसले पनि यसलाई पनि गर्नु पर्यो यसलाई पनि गर्नु पर्यो ल त्यसो गर्दा पनि हुन्छ ल अथवा सेपरेट नै चल्छ भने सेपरेट राख्दा पनि हुन्छ हैन हैन तपाईको मिक्स भएर चल्छ भने मिक्स राख्दा पनि हुन्छ समस्या कुरा भएन दुईटा तीनटा जतिवटा भए पनि हुन्छ लास्ट टाइमको म कुरा गर्छु त लास्ट टाइमको म यहाँ स्क्रिप्ट लेख्छु म सायद लास्ट टाइमको हाम्रो उयोमा छ होला एमएस तपाईको हाम्रो ग्रुपमा छ होला ग्रुपबाटै उठाउँछु म ग्रुपमा गए म उठाएँ यसलाई पेस्ट गरिदिन्छु म यहाँनिर यसो गर्दाखेरि भयो के भन्दाखेरि तपाईको अहिले मसँग एउटै मात्रै नेटवर्क छ त्यो एउटै मात्रै थप्दाखेरि के समस्या पर्दैन एउटै मात्रै थप्दाखेरि हुन्छ र समस्या भएन र दुईटा नेटवर्क भन्दाखेरि चाहिँ दुईटा थप्नुपर्ने हुन्छ दुईपट्टि र दुईटा थप्नुपर्ने हुन्छ एसीएल थप्दै लानु नत्र त्यो हुँदैन ल चलो यसको ल्याब पनि म अन गर्छु हैन यसलाई तपाईको अप्सन स्टार्ट अल माने अर्को नेटवर्क थपेछ यहाँनिर यो अर्को इन्टरफेसमा थपेछ मान्नु 10.1 हैन उतापट्टि 20 को थपेछ एउटा .1 यसलाई म अब अन गर्छु यसको एक्सेस दिन्छु म सो आईपी इन्टरफेस बीआर अहिले 1 मात्रै छ अर्को पनि लुप ब्याक थप्छु ल म इन्टरफेस लुप ब्याक 1 आईपी एड्रेस 192.168.10.1 255.255.255.0 नो शटडाउन गर्नु पर्दैन ल वैसे लुप ब्याकलाई सो रनिङ सेक्सन क्रिप्टो अगाडि हामीले राइट गरेकै रहछौँ ल कोही समस्या छैन बहुत राम्रो कुरा हो फेरि राइट चाहिँ दिन्छु म यता R2 मा गएर चेक गर्छु म राउटर नम्बर 2 मा enable so IP interface BR right configure terminal interface loopback 1 IP address 192.168.2.1 255.255.255.0 ओके क्या बात है 20 गर्नु भने 2 गर्छु 20.0 do so IP interface BR हैन त 20 र 2 दुईटा नेटवर्क हैन अब म यसो गर्छु वास्तवमा सो क्रिप्टो आईपीसेक सागर चेक गर्छु बाइ डिफल्ट इन्क्रिप्सन सबैमा 000 छ इन्क्रिप्सन भएको छैन हैन टनलहरु पनि अफ छ ल म टनलहरु चेक गर्छु ल तपाईको सो तपाईको क्रिप्टो आइसा क्याम सा टनल अफ छ ल फेजमा अफ छ आईपीसेक सा फेज 2 पनि अफ छ ल फेज 2 पनि अफ छ ल अफ भने कसो थाहा पाउने भने यो केही नभएपछि अफ नै भनेर मानिन्छ ल नर्मली
फेज 2 त हमेशा एक्टिभ नै हुन्छ, फेज 1 चाहिँ नर्मली त अन अफ भएको हामी देखिन्छ र नर्मली हैन। अब मैले टनललाई मैले अन गर्नु पर्यो, आइसिक्यामलाई अन गर्नु पर्यो, आइपिसेकलाई अन गर्नु पर्यो भने कुनै न कुनै प्याकेट यताबाट हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ र पठाउनु पर्ने हुन्छ। म पठाउँछु पिङ 192.168.1.1 सोर्स 192.168.2.1 ल। चारवटा मेरो तपाईको प्याकेट गयो हैन, चारवटा प्याकेट मेरो गयो, चारवटा प्याकेट फेरि चेक गर्छु यो फेज 1 मेरो तपाईको के भयो, अन भइसकेछ ल। राम्ररी हेर्नुहोस् यहाँनेरि, राम्ररी राखी के देख्नुहुन्छ भने तपाईको यो तपाईको सो क्रिप्टो आइसिक्याम सा एसएस को सो भइसक्यो, क्रिप्टोग्राफीको आइसिक्याम भनेको फेज 1, सा भनेको सेक्युरिटी एसोसिएसन हामी हेर्नु पाऊँ भनेको IPv4 मा रहेछ, यो क्रिप्टो आइसिक्याम सा रहेछ। डेस्टिनेसन 12.1 यानी कि यो R1 हो, R1 सँग पेयरिङ भएको छ। सोर्स 23.1 यो R2 हो ल, यो R1 र R2 बिचमा टनलिङ भएको रहेछ। स्टेट भनेको तपाईको अहिले यसको स्टेटस भनेको तपाईको QM छ ल, QM भनेको क्विक मोड भनेको ल, क्विक मोड। अनि आइडियल भयो ल, IDLE आइडियल भनेको यो एक्चुअली टनल बनाउँदै सुत्छ ल वास्तवमा, समथिङ 3600 सेकेन्ड समथिङ कति सुत्छ ल वास्तवमा, बुझ्नुमा नि हो सुति छ ल, सुति भनेको इनएक्टिभ भएर एकचोटि बनाउँदा सुत्छ ल हो भने। अनि कनेक्सन आइडी 1001 छ, स्टेटस एक्टिभ छ ल, यानी कि फेज 1 मेरो तर्फको फाइन छ ल, फेज 1 फाइन स्टेटसमा छ हैन। अब फेज 2 हेर्छु ल, चारवटा प्याकेट त गएको छ मेरो, एउटा प्याकेट मेरो एउटा दाँत भाँच्यो ल, यानी चारवटा दाँत देखाइरहेछ ल मेरो, यानी कि 4 प्याकेट तपाईको पास हुनुपर्छ ल, प्याकेट पास हुनुपर्छ फेज 2 बाट हैन, पास हुनुपर्छ। सर यो 1001 कस्तो कोड हो सर? कस्तो अरे 1001 कस्तो कोड हो सर यो? कनेक्सन आइडी र कनेक्सन आइडी यो जति पनि भन्न सक्छ र नर्मली, बुझ्नुभयो नि? हजुर हजुर सर, कनेक्सन आइडी र यो कनेक्सन आइडी भनेको लागि च्यानल जस्तो र एक खालको लोजिकल आइडी ल, ठीक छ। र चारवटा अब इन्क्रिप्सन भयो भने म हेर्छु ल, यसको दुईटा मोड हुन्छ ल, तपाईको एग्रेसिभ मोड र क्विक मोड दुईटा हुन्छ। नर्मली एक क्विक मोड चल्छ ल बाइ डिफल्ट हैन, म यसको कुरा गर्छु अलिक माथि गएर। क्विक मोड र एग्रेसिभ मोड दुईटा हुन्छ, क्विक मोड चलिरहेछ ल, QM भनेको ल क्विक मोड, डिफल्ट क्विक मोड हुन्छ ल। अनि आइडियल भनेको चाहिँ तपाईको आइडियल भनेको तपाईको अहिले तपाईको त्यो टर्मिनल बनाएर सुतिसक्यो ल, सुतो भनेको सो गयो भनेको सो क्रिप्टो IPsec सा या चारवटा देखाइरहेछ ल वास्तवमा। प्याकेट्सहरु तपाईको इन्क्याप्सुलेसन चारवटा भयो ESP मा, प्याकेट इन्क्रिप्सन चारवटा भएको छ, प्याकेट डाइजेस्ट तपाईको चारवटा भएको छ, प्याकेट डिक्याप्सुलेसन चारवटा भएको छ, प्याकेट डिक्रिप्सन चारवटा भएको छ, प्याकेट भेरिफिकेसन चारवटा भएको छ। भनेपछि इन्क्रिप्सन भइरहेछ ल वास्तवमा यहाँले। हालाकि यसलाई तपाईहरुले वेबसाइटबाट तपाईले क्याप्चर गरेर हेर्न सक्नुहुन्छ ल यसलाई नर्मली हैन। यो भयो तपाईको फेज 2 मेरो भयो ल। तर मैले भर्खर तपाईको के गरेको छु भने तपाईको सेक्युरिटी तपाईको आइडी सेक्युरिटी हामीले एउटा एड गरेको छौं, हामीले नेटवर्कबाट एड गरेको छौं। नेटवर्क त्यो कुन छ भने वास्तवमा मेरो 1.1 र 10.1 र 20.1 छ ल। म 10.1 लाई पिङ गर्छु, पिङ 192.168.10.1 सोर्स 192.168.20.1 ल। पिङ हुन्छ भनेर हेर्छु र म, पिङ हुँदैन ल, किनभने यो पोलिसी बेस VPN हो। पोलिसी बेस VPN मा क्लियरली तपाईले भन्नुपर्छ ल, ACL मा तपाईले एन्ट्री दिनुपर्ने हुन्छ तपाईले ACL मा कि मेरो नेटवर्क अर्को पनि छ त्यसलाई पनि VPN बाट लैजानुस् भनेर तपाईले भन्नु पर्यो ल। त्यो भनेको छैन हामीले भन्नुपर्छ ल। म चेक गर्छु ACL मा, नर्मली यसो गर्दा अलि सजिलो हुन्छ तपाईहरुको। यो स्क्रिनको साइज अलि यसलाई घटाउने, R2 यो भयो, R1 मा पनि जाने, R1 को स्क्रिन साइज अलरेडी सानै रहेछ यहाँ हेर्ने ल तपाईको। पहिला R1 मा हेर्छु म चाहन्छु सो IP इन्टरफेस BR यो 10.1 नेटवर्क र यतापटिको सो IP इन्टरफेस BR 20.1 तपाईको यो दुईटा बिचमा इन्क्रिप्सन हुन्छ रे, यो दुईटा बिचमा R1 र R2 को ACL चेक गर्छ ल। यसको पोलिसी चेक गर्छ, पोलिसीले के भन्छ ल, पोलिसीले सो रनिङ सेक्सन एक्सेस लिस्ट ACL ले भन्दैछ क्लियरली तपाईको ACL 1112 भन्ने आइडी को ACL रहेछ। यसले परमिट गरेको छ वास्तवमा 1.0 र 2.0 बिचमा मात्रै इन्क्रिप्सन डिक्रिप्सन हुने भनेर गरेको छ ल वास्तवमा। यता पनि यसको अपोजिट हुन्छ ल वास्तवमा, फ्लिप भएको हुन्छ। सो रनिङ सेक्सन एक्सेस लिस्ट
एकदम त्यही तपाईको 2.0 र 1.0 बिचमा तपाईको फ्लिप भएको देखाछ ल यतापट्टि यसको फ्लिप भएको देखाछ हामीले यहाँ थप्नु पर्ने हुन्छ ल वास्तवमा कसरी थप्नु भन्दा सिम्पल छ थप्नु तरिका कन्फिगर टर्मिनल एक्सेस लिस्ट एसिएल आईडी बनाउनु पर्दैन वास्तवमा अलरेडी बनाएको छ 1.12 परमिट को परमिट नै आईपी को आईपी नै 192.168.20.0.00255 सोर्स हो वास्तवमा किन R2 तिर 20 छ डेस्टिनेसन 192.168.1.0 यसको वाइल्ड कार्ड मार्क्स भनेको 0.0.0.0.255 ल वाइल्ड कार्ड मार्क्स पनि एक खालको सबनेट मार्क्स नै हो ल यसलाई एन्टर मार्दै ल मैले सेम यसलाई कपी गरिदिएर पल्लोपट्टि कपी गरेर लानुहोस् कपी मार्दो यसको हैन अनि यतापट्टि पेस्टिङ गरिदिने पेस्टिङ गरिदिनु तर यसमा अलिकति फ्लिप गर्नु भने चाहिँ तपाईले उल्टाउनु पर्ने हुन्छ यसलाई कसरी उल्टाउने भन्दा के तपाईको एक्सेस लिस्ट 1.12 परमिट यता 10 हुन्छ उल्टो हुन्छ र उता 20 हुन्छ ल उता फेरि चेक गर्छु एसएल डु सो रनिङ सेक्सन एक्सेस लिस्ट उता हामीले 1 गरेछौं सर यता पनि 1 नै गर्नु पर्ला एक्सेस लिस्ट तपाईको 1.12 परमिट 191.10.0 अनि तपाईको वाइल्ड कार्ड मार्क्स यो हैन अनि उता 20.0 तपाईको वाइल्ड कार्ड मार्क्स उता 20 को भएर 20 भनेको डेस्टिनेसन ल R2 तिर टुवर्ड द R2 यतापट्टि 20.0 सोर्स 10.0 भनेको तपाईको के बात है मतलब मैले 1 को गरेछ ल कोही बात नहीं म 10 को गर्छु यतापट्टि पहिला 10 को लगाउँछु नयाँ गर्छु यतापट्टि हटाउँछु म यसलाई हटाउन नो गर्दिने 10 1 10 ल 10 लाई गर्छु ल म 10 लाई गर्छु नर्मली 10 लाई गर्छु अहिले 1 लाई गर्छु यसरी म हैन यो भयो ल अब फेरि म चेक गर्छु डु सो रनिङ सेक्सन एक्सेस लिस्ट 20 र 10 को बिचमा भयो तर पुरानो हाम्रो एसिएल फेरि गयो ल वास्तवमा किनभने मैले कि नो गर्दाखेरि वास्तवमा एक्सेस लिस्ट 1.12 नो भयो ल फेरि हामीले एड गर्नुपर्ने छ त्यो फेरि एक्सेस लिस्ट त्यो पुरानो ल हिजोको 1.12 परमिट हैन आईपी 192.168.2.0 0.0.255 192.168.1.0 डेस्टिनेसनमा 0.0.0.255 अब के भयो ल अब के भयो भन्दाखेरि दुईपट्टि तपाईको के भयो भने बीपीएल भयो र दुईपट्टि तपाईको एसीएल माने कल गरेर यतापट्टि तल्लोलाई पनि गरे मैले अब 2 र तपाईको 1 बिचमा पनि भयो र 20 र 10 बिचमा पनि भयो यो कुरा तपाईको देखाउँछु ल फेज 2 मा देखाउँछु नि हेर्नुस् डु सो क्रिप्टो आईपीसेक सा यो माथिल्लो भयो तपाईको यो भयो 2 र तपाईको 191.2.0 र तपाईको 191.1.0 बिचमा यदि ट्राफिक इनिशिएट हुन्छ भने म इन्क्रिप्सन गरिदिन्छु भन्दै छ ल वास्तव यो भिआरएफ है ल हैन तल्लोमा हेर्छु म यहाँ 20 यदि जान्छ 10 मा हुन्छ यहाँ इन्क्रिप्सन गर्छु भन्छ ल भनेपछि तपाईको दुईटाको पेयर भयो ल तपाईको 10 र तपाईको 1 र तपाईको 2 को अथवा 2 र 1 को अनि 10 र तपाईको 20 को त 20 र 10 बिचको दुईटाको भयो ल दुईटाको हैन तर पनि तपाईको मेरो अहिलेको चाहिँ मेरो तपाईको छँदै छ यसमा चाहिँ तपाईको हुँदैन ल तपाईको प्याकेटहरु अब म प्याकेट पठाउँछु ल यहाँबाट पिङ 192.168.1.1 सोर्स 192.168.2.1 ल यो भयो तपाईको पुरानो मेरो हिजोको जो भइरहेछ वास्तवमा यस्ता तपाईले हेर्नु सक्नुहुन्छ तपाईको यहाँनेरि सा हैन यो हो ल यो तपाईको यसलाई तपाईले चेक गर्नुस् ल नो प्रब्लम यो हिजोको ल यो हिजो पनि गरेको थियौ हामीले यो एउटा बीआरएफ यो भन्ने मेरो फर्स्ट बीआरएफ 2 र 1 बिचको ल हैन अब सेम तरिकाले हामी के गर्न सक्छौं भने 20 र तपाईको 10 को गर्छ ल म पिङ मार्क्स पहिले अहिले बाइ डिफल्ट 20 र 10 को छैन ल केही पनि हेर्दा के हुन्छ ल 20 र 10 को लिस्ट यो हो ल यहाँ केही छैन यहाँ सबै 00 छ 20 सोर्स भनेको 20 को म खुद 10 भनेको तपाईको पल्लोपट्टि R1 तिर यो पनि भयो ल यसको पनि तपाईले चेक गर्न सक्नुहुन्छ 20 र 10 को
हैन, 4-4 वटा भएर है। यसरी तपाईहरु जतिवटा नेटवर्क हुन्छ त्यो तपाईले एसीएल थप्दै जाँदाखेरि चाहिँ समस्या भएन ल। यो तपाईको एसीएल छ, थप्दै जानु तपाईले जतिवटा तपाईलाई चाहिन्छ त्यो थप्दै जानु ल। मैले भर्खर कतिको थपे इच्छा कुरा ल। मैले भर्खर अहिले 10 र 20 को थपे। दुईटा लुप देखा खातिर दुईटा गरे, दुईटाले इन भएछ गर्दाखेरि यसको माने 200 हैन, यसको माने 100 गरेछ, तीनटाको 1 चारटाको इच्छा कुरा जतिवटा तपाईले पुश गर्दा पनि हुन्छ, जतिवटा तपाईले एड गर्दा जतिवटा तपाईको नेटवर्क त्यसले एड गर्दै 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 लानुहुन्छ तपाईहरु। कसैलाई केही डाउट छ सोध्न सक्नुहुन्छ ल। दीप मोरिया के डाउट छ सोध्न सक्नुहुन्छ? छैन सर, भन्छ त्यो सोर्स र अनि डेस्टिनेसनको त हामीले नेटवर्क चाहिँ एड गर्ने नि त सर। सोर्स स्टेसन कुन बीचमा रहेको VPN होस् त्यो दुईटा बीचमा तपाईले एड गर्नुपर्छ र अनिवार्य। सर त्यो फ्राइडेको क्लास भयो थिएन सर र हिजो त शनिबार नै भयो सर, सटरडे नै भयो सर। 2 दिन चाहिँ मेरो तपाईको इन्टरनेशनल क्लासेसहरु हुन्छ कि त्यो कारणले ग्राउन्ड भ्याउँदैन ल 2 दिन। कसैलाई केही डाउट छ सोध्दाखेरि हुन्छ ल। ओके, सायद कसैलाई केही डाउट छैन रहेछ, सबैले बुझ्यो जस्तो लाग्यो मलाई हैन। यो तपाईको भयो ल। यो त भयो तपाईको एउटै बीचमा गर्दाखेरि यस्तो भयो ल तपाईको। यदि मानिले तपाईहरु क्रस गर्न चाहनुहुन्छ, क्रस एसीएल गर्नुपर्ने हुन्छ, क्रस गर्न चाहनुहुन्छ भने चाहिँ अहिले मान्ने यस्तो गर्दाखेरि मेरो इन्क्रिप्सन हुँदैन ल। यसो गर्दाखेरि यहाँ हेरौँ दीप मोरिया यहाँ हेरौँ, मेरो एसीएल भनेको मा 1 र 2 छ अथवा 2 र तपाईको 1 छ ल। हेर्दाखेरि हुन्छ। हजुर हजुर सर। यो दुईटा बीचको मात्रै तपाईको हाम्रो तपाईको VPN हुन्छ ल। अब मेरो सोर्स 20.1 राखेर मतलब डेस्टिनेसन 10.1 राखे नै मेरो VPN हुन्छ, VPN बाटै जान्छ। 2.0 र तपाईको यता 1.0 त VPN बाटै जान्छ। तर मैले यसो गरे, पिङ गरे 192.168. मान्यो 1.1 ला पिङ गरे, सोर्स राखे मैले 192.168.20.1 गरे, VPN हुन्छ हुँदैन? यसमा त प्याकेट गएन सर। गएन, किनभने यो यस्तो यस्तो यो दुईटालाई म्याच गराएर हामीले VPN मा एसीएल बनाएको छौँ नि त। छ त हामीले एसीएल बनाएको। हजुर, इन्ट्रेस्टेड ट्राफिकमा म्याच गर्छ। हजुर, इन्ट्रेस्टेड ट्राफिकको लिस्टमा यसरी क्रस यसलाई पनि एड गर्नु पर्यो ल, पर पनि यसरी नै एड गर्नु पर्यो ल। के सब बुझ्यो? हजुर अब यसमा के देखियो भने वास्तवमा यदि मसँग राउटर 1 तिर पनि वास्तवमा 100 वटा नेटवर्क छ, 100 वटा लाइन गर्नु पर्ने भयो, यता दुईटा 8 तिर पनि 100 वटा छ, 100 वटा बनाउन फेरि क्रस गर्दाखेरि फेरि कतिवटा अझै धेरै ल। मतलब तपाईको 100x100 जस्तै बनाउनु पर्छ ल। के सब बुझ्यो मेरो कुरा? यसमा फेरि यो स्केबल भएन ल वास्तवमा। यस्तो यदि ठुलो नेटवर्क छ भने चाहिँ राउटिङ प्रोटोकल नै चल्ने, VPN गर्दाखेरि राम्रो हुन्छ। राउटिङ प्रोटोकलै चल्ने ल। यसमा राउटिङ प्रोटोकल चलेन ल। यसमा राउटिङ प्रोटोकल गरौँ भने मेरो R3 BGP छ, त्यसमा गर्न मिल्दैन। टनल बनाएर मैले गर्दाखेरि त्यो डाइनामिक VPN भइहाल्छ फेरि। हजुर, पोलिसी बेस भयो चाहिँ। हजुर हजुर, अहिले पोलिसी बेस VPN छौँ ल हामी। तर यो VPN बेस हो वास्तवमा। सबै प्राय VPN त यही कमान्ड छ ल। तपाईको दीप मोरिया हेर्नु होला, हजुर हजुर सर। यही कमान्ड छ सबै VPN मा। त्यो कारणले यो कमान्ड चाहिँ याद हुनुपर्छ। अब मान्यो यस्तो भयो भने कोही प्रब्लम छैन ल। अब मेरो म्यानेजमेन्टले अब के गर्ने भएछ भने अरु पनि ब्रान्च थप्ने भएछ ल, ब्रान्च थप्ने भएछ हैन। मान्यो दुईटा ब्रान्च थप्ने भएछ फर एक्जाम्पलको लागि, राउटर नम्बर 4, राउटर नम्बर 5। अब यसलाई पनि तपाईको राउटर नम्बर 4 लाई पनि यहाँ एड गरियो। क्या बात है, एड गरियो यहाँ पनि। राउटर नम्बर 5 लाई पनि तपाईको यहाँ एड गरियो ल। यसो गर्दाखेरि
टोटल मेरो 3टा ब्रान्च भयो, मेरो हेड अफिस एउटा देखिन्छ यसो गर्दाखेरि। अब यसो गर्छु म, यो 23 छ, यसमा तपाईको 23 को ठाउँमा तपाईको R4 मा 44 राखिदिन्छु म यहाँनिर, पब्लिक आइपी 44 को छ यहाँनिर, अनि यतापट्टि राख्छु 45 को राखिदिन्छु ल म यतापट्टि, सरी 55 को राखिदिन्छु। यसरी सपोज टु गर्दा हुन्छ, मान्लियो यो मेरो हेड अफिस रहेछ यतापट्टिको चाहिँ। है यतापट्टिको ब्रान्चहरु रहेछ 4टा, यो साइड टु साइड भए पनि यसरी मल्टी साइड क्राइम गर्न सकिन्छ, तर भित्र कन्फिगरेसन चाहिँ साइड टु साइडै हुन्छ है किसान। हो सर, इन्डिभिजुअली कन्फिगरेसन हुन्छ। त्यो भएर साइड टु साइड नै भयो ल, मतलब अल्टिमेटली ल। हजुर, मल्टिपल साइड भए पनि यस्तो छ ल। लुप ब्याक पनि राख्न सकिन्छ हामीले, कोही प्रब्लम छैन लुप ब्याकको लागि। मान्यो यसको मैले लेन माने यसलाई, यो तपाईको 5.1 जस्ट बुझ्नको लागि, यो मतलब 4.1 ल। सेम हाम्रो तपाईको इतिहास रिपिट हुन्छ ल। रिपिट हुन्छ कस्तो भने, मैले यताबाट डिफल्ट राउटिङ गर्नुपर्ने हुन्छ र तपाईको डिफल्ट गेटवे हाल्नुपर्छ ल। R5 देखि पोइन्टिङ टु मेरो आईएसपी, R4 देखि पोइन्टिङ टु मतलब R3 मैले डिफल्ट राउटिङ गर्नुपर्छ। डिफल्ट राउटिङ भने डिफल्ट गेटवे हाल्नुपर्छ ल, डिफल्ट गेटवे हाल्नु पर्यो ल। अथवा राउटिङको भाषाले भन्नुहुन्छ भने डिफल्ट राउटिङ गर्नुपर्छ ल, डिफल्ट राउटिङ हैन, त्यसो गर्नुपर्ने हुन्छ। अनि आईपी एड्रेस यो आईपी हाल्नु पर्यो, यो आईपी हाल्नु पर्यो, अनि यहाँ आईपी हाल्नु पर्यो, यहाँ आईपी हाल्नु पर्यो, अनि यहाँ पनि आईपी हालेर चालु गर्नुपर्छ ल। अनि यतापट्टि अब गर्दाखेरि हाम्रो हेड अफिस कहाँ गर्नु छ भने हेड अफिसतिर गरिदिने, यता पनि हेड अफिस, यता पनि हेड अफिसबाट गरिदिने ल। मान लो हेड अफिसतिर चाहिँ इम्पोर्टेन्ट तपाईको हाम्रो डाटा चाहिँ यसमा रहन्छ ल। म एउटासँग मात्रै गर्छु, धेरैसँग गर्दा लेङ्गेरिङ हुन्छ र लामो हुन्छ, धेरैसँग तपाईँ आफै गर्नुहोस्। मान लो 1.1 सँग चाहिँ मेरो इम्पोर्टेन्ट तपाईको डाटा सर्भरहरु चाहिँ यसमा रहछ, मान्ने म यसैलाई मात्रै गर्ने मान्ने फर एक्जाम्पलको लागि हैन, योसँग पोइन्टिङ गर्छु ल म, यो 4 लाई 5 लाई पनि भनेको जब 5 तपाईको यो 1.1 को नेटवर्कमा जान्छ तब इन्क्रिप्सन हुनु पर्यो, 4 पनि जाँदाखेरि इन्क्रिप्सन हुनु पर्यो ल। सिम्पल बात त्यही छ। बिप मोरिया बुझ्दैछ अलिअलि? हजुर हजुर सर। के डाउट छ? छैन सर। अब सबै सर ब्रान्चहरुबाट चाहिँ हामीले डिफल्ट राउटिङ चाहिँ गर्दिने सर, अनि त्यसमा अब यो गर्नु पर्छ भनेर त्यो साइड टु मल्टी साइड सर, त्यसलाई जिम्मेवारीको रूपमा हेर्ने होइन, वास्तवमा त्यसलाई गर्नुपर्छ भनेर त्यसरी हेर्ने लोजिकली बुझ्नुहोस् त। किन डिफल्ट राउटिङ गर्नुपर्छ वास्तवमा भन्दाखेरि आईएसपी तिर बीजीपी राउटिङ टेबल छ, बीजीपी को रुट हुन्छ बीजीपी को, अनि त्यसमा हामीले डाइरेक्ट राउटिङहरु सकिँदैन R4 र R5 मा, त्यो डिफल्ट राउटिङ अनिवार्य गर्नुपर्ने हुन्छ र। डिफल्ट राउटिङ गर्दाखेरि त आईएसपी को रुटहरु मेरोमा इन्स्टल हुँदैन नि त R4 र R5 मा त। म तपाईको R3 मा जान्छु, आईएसपी बाट कन्फिगर गर्दै ल्याउँछु म तलकोलाई। मेरो चालु अवस्थामा छ, मेरो आईपी एड्रेस लागिरहेछ। अब मैले हाल्नु पर्यो 2 र 3 मा, दुईटामा हाल्नु पर्यो। इन्टरफेस E0/1 0 र 1 भइसकेको छ, 2 आईपी एड्रेस 191 डट कतिको छ त्यो 44 को आई थिंक 43 को रहेछ। यसो गर्छु इजी होस् भन्नुलाई तपाईले सम्झिन सजिलो होस्, मलाई 44 गरिदिन्छ ल। किन राउटर नम्बर 4 भने चाहिँ 44 भनेर सम्झिनु होला, 5 भने 55 भनेर सम्झिनु होला। 44.1
55.1 आईएसपी काम सिद्धि होला वास्तवमा किन आईएसपी पब्लिक आइपी दिइसकेको छ होला यतापट्टि अब R4 मा आउँछु यसको लागि तपाई नोटप्याड पनि चलाउन सक्नुहुन्छ कोही समस्या छैन होला तपाईको यो दुईटा राउटर छ त्यो म्यानुअली नै गर्छु म एक 4 राउटर बोका तपाई डिफल्ट राउटिङ गर्न सक्नुहुन्छ कन्फिगर टर्मिनल राउटर नम्बर 4 192.1.44.2 and one already ISP मा दिएको छ हामीले loopback 0 IP address 100.16.4.1 डिफल्ट राउटिङ गरिदिन्छु म डिफल्ट गेटवे हालेको 44.1 do writing so IP राउटिङ टेबल गरेर चेक गर्छु राउटिङ टेबल चेक गर्छु म 44.1 सँग राउटिङ डिफल्ट राउटिङ भइरहेछ ल म पिङ मार्छु 12.1 सँग पिङ गर्छु र R1 सँग राउटर सँग पिङ भइरहेछ ल किनभने पब्लिक आइपी टु पब्लिक आइपी चाहिँ पिङ हुनुपर्ने हुन्छ ल भइरहेछ 12.1 भइरहेछ 44.2 सँग देखि ल अब R5 मा जान्छु म सेम टु सेम कन्फिगरेसन दिन्छु म सेम पहिला सुरुमा आइपी र हाल्छु लुपब्याक हाल्छु र तपाईँ डिफल्ट राउटिङ गर्छु म Router number 5 interface E0/0 no shutdown IP address 1.1.55.2 यो भयो ल IP एड्रेस लागो मेरो loopback 0 5.1 डिफल्ट गेटवे हालिदिन्छु म So IP routing र राउटिङ टेबल चेक गर्दाखेरि ठिक छ 55.1.25.1 12.1 R1 यो पनि भइरहेछ ल अब भएपछि कन्फिगरेसन हाम्रो हिजोको छ ल त्यो त्यस्तो हामीलाई गाह्रो पर्दैन ल मतलब R4 र तपाईको R5 तिर र नर्मली कन्फिगरेसन डुप्लिकेट पनि हुन्छ ल R4 र R5 मा यानी 4 ले 1 लाइनै गर्ने हो 5 लाई पनि 1 लाइनै गर्ने हो ल नर्मली यस्तो हुँदैछ र यहाँनेरि 5 ले पनि 1 लाइनै पोइन्टिङ गर्ने हो 4 ले पनि 1 लाइनै पोइन्टिङ गर्ने हो ल भनेपछि यो दुईटाको हुबहु एउटै हुन्छ ल वास्तव दुईटाको यो ACL चाहिँ फरक हुन्छ नर्मल सबै अलमोस्ट सबै एउटै हुन्छ र कन्फिगरेसन 4 र 5 तपाईले यदि तपाईको यता 4 ले 2 लाई अनि 5 ले पनि तपाईको 2 लाई अथवा 5 गर्नु भयो भने फेरि तपाईको त्यसरी गर्दाखेरि फेरि कन्फिगरेसन अर्कै लाग्छ तर जसो गरे पनि वास्तवमा हेर्दाखेरि चाहिँ साइड टु मल्टी हाइट देखिन्छ तर इनर तपाई कन्फिगरेसनको के नै हुन्छ बता के छ साइड टु साइड नै भइरहेको छ साइड टु साइड नै भएको छ किनभने राम्ररी हामीले ध्यान दिएर हेर्नु त वास्तवमा यो र यो साइड टु साइड भएन त यो हजुर यो पनि साइड टु साइड भएन त हैन हजुर सर त्यो भएर यसलाई साइड टु साइड भन्नेको ल हुन त मल्टी साइड जस्तो भइरहेछ हेर्दाखेरि त देखिन्छ त्यस्तो पनि हैन तर साइड टु साइड नै हो अल्टिमेट यसको तपाईको लोजिकल स्ट्रक्चर चाहिँ सर हामीलाई त्यो राउटिङ चाहिँ स्ट्याटिकै गर्नुपर्ने हो जहिले पनि बाइ डिफल्टमै मैले अस्तिदेखि बार भनिरहेको छु वास्तवमा आईएसपी को रुटहरु धेरै हुन्छ र आईएसपी को राउटरहरु नि तर आईएसपी पनि हेरी हुन्छ वास्तवमा आईएसपी भन्ने चाहिँ तपाई नट डाउन नआतिनु नि वास्तवमा कसैले चाहिँ के गर्छ अरे 500 mbps को तपाईको ब्यान्डविड्थ लिन्छ वास्तवमा वर्ल्ड लिंकबाट तपाईको अनि उस्तो एउटा गाउँमा तपाईको यसो बाड्छ ल वास्तवमा 100 200 गर्दा त्यो पनि आईएसपी नै आईएसपी चाहिँ बुझ्नु भयो नि हाम्रो कम्पनीले वास्तवमा जुन आईएसपी हाम्रा लिन्छ टायर 1 आईएसपी टाटाबाट लिन्छ मतलब मान्ने हाम्रो मतलब लिज 9 जियोबाट लिन्छ वास्तवमा त्यसबाट लिँदाखेरि जियो को राउटरमा तपाईको यस्तो राउटिङ टेबल रुटहरु यस्तो रुटहरु नि जुन राउटिङ टेबलहरु 10 लाख 15 लाख हुन्छ र बुझ्नु भयो नि एउटा रुट हुन्छ मैले राउटिङ गरे भने वास्तवमा माने जियो को राउटर यो छ नि यो राउटिङ मैले गएर पोइन्टिङ गरे मेरो राउटर यो मेरो भित्रको राउटर भन्दा अफिसको राउटरमा गरे भने राउटिङको नियम त के छ भने मेरो सबै कुरा उले लान्छ उसको सबै कुरा म ल्याउँछु उसको सबै मैले इन्स्टल गर्नु पर्यो रुटर यहाँले
त्यो साध्य हुँदैन नि त वास्तवमा। कम्प्युटरमा पनि त इन्टरनेट यसरी नै चलाइन्छ ल कम्प्युटरमा पनि, किनभने कम्प्युटरमा पनि त हामीले के हुन्छ भने डिफल्ट गेटवे हाल्छ। डिफल्ट गेटवे भनेको म आइएसपी को कुनै पनि रुट इन्स्टल गर्दिनँ, जस्ट मलाई जे चाहिन्छ त्यो चाहिँ मलाई आइएसपी रिप्लाई गर्नु पर्यो, बाँकीमा आइएसपी रिप्लाई गर्नु बाध्यकारी छुइनँ भनेको ल के छ। हजुर बुझिरहेछ? दीप मौर्य बुझ्दैछ? हजुर हजुर सर। सुरज नेपालले तपाईँले अझै पनि तपाईँको यो कोर कन्सेप्ट क्याच गर्नु सकिराख्नु भएको छ जस्तो लाग्दैछ मलाई अझै पनि नि। यसमा त यो टोपोलोजीमा सर दुईटै जस्तो लागेको छ, साइड टु मल्टी साइड पनि र साइड टु साइड पनि। फिजिकली हेर्दाखेरि चाहिँ साइड टु मल्टी साइड भएको छ। फिजिकली कस्तो रे? फिजिकली सर, तर लजिकली हेर्दाखेरि साइड टु साइड पनि। इनर साइडमा त कन्फिगरेसन त हामीले मतलब लजिकली त साइड टु साइडै गर्नुपर्छ नि त हैन र? हजुर हजुर सर। यहाँ हेर्नुहोस् अब म देखाउँछु म। यो र मेरो तपाईको सरी तल्लो गर्दा हुन्छ मलाई। यो र मेरो यो तपाईको मेरो सेटिङ भएको छ। अब फेरि मेरो मतलब उद्देश्य भनेको के छ भने यो र यो मेरो तपाईको सेटिङ गर्नुपर्ने छ। त्यसको लागि यो र साइड टु साइडै भयो नि त, यो र पनि साइड टु साइडै भयो नि त हैन र? फेरि यो र यो मेरो फेरि मैले गर्दाखेरि साइड टु साइडै भयो नि त। यो एउटा साइड एउटा भयो, यसको पोइन्ट अर्को पोइन्टमा भेट्यो त भेटिएन? यसको साइड एउटा यहाँ भेट्यो, अर्को पनि साइड यहाँ भेट्यो, यसको पनि साइड भेट्यो, अर्को पनि साइड भेट्यो हैन? अब मान्नु मेरो तपाईको त्यसको लागि फेरि यो र यो कम्युनिकेट हुँदैन नि फेरि यो र यो दुईटा बीचमा। यसको यता पनि साइड टु साइडै गर्नुपर्छ। त्यसलाई एस टु एस नै हुन्छ यता पनि, बुझ्नुभयो नि? योसँग गर्नुमा फेरि यता पनि एस टु एस नै हुन्छ र एस टु एस नै हुन्छ र सबैको एस टु एस चाहिन्छ ल। हैन फेरि तपाईको यो आर टु ले पनि एस टु एस नै गर्नुपर्छ ल। तपाईको उतासँग पनि एस टु एस नै गर्नुपर्छ, यता पनि एस टु एस नै गर्नुपर्छ। भने त्यो भएर कारण हो कि हरेक पोइन्टको इन्डिङ पोइन्ट हुन्छ र त्यो भएर साइड टु साइड भन्छ र यसलाई। सुरज नेपाल तपाईको क्वेरी सल्भ भयो भएन? डिफल्ट राउटिङ किन गर्नुपर्छ भनेर? सर बुझ्दैछु सर, तर अलिअलि कन्फ्युजन नै भएको जस्तो भइरहेको छ कि सर। सिम्पल बात हो नि त वास्तवमा यस्तो छ। तपाईँ चाहिँ अरबपति हुँदो रहेछ, म चाहिँ वास्तवमा तपाईँको लागि सुधारमा रहेछु मान्ने, बुझ्नु भएन? अब तपाईँले मलाई जे उपाय दिनु सक्नुहुन्छ म त्यही उपाय फर्काउनु सक्दिनँ नि त। म सकिन्छ दीप मौर्य? दीप मौर्य पनि गयो जस्तो छ कि। हेलो दीपजी। हजुर सर। सकिन्छ त सकिँदैन नि? हजुर सर सकिन्छ। कहाँ सकिँदैन नि? अब हाम्रो हाम्रो रिलेसन के कस्तो हुन्छ र ओसनसँग भन्छ त? ओसन भनेको समुद्रसँग के हुन्छ रिलेसन हाम्रो? माने समुद्र यो छ वास्तवमा ओसन हैन? यो छ, यो हाम्रो रिलेसन के हुन्छ? हामी लिन्छौँ मात्रै नि त। हामी तपाईँ लिन्छौँ मात्रै। हामी पनि समुद्रै भएर लिनु जान्छौँ, लिनु जाँदैनौँ नि त। हामी लिन्छौँ मात्रै त। एउटा बाल्टी उठाउँछौँ वास्तवमा कोही प्रब्लम छैन। हजुर हजुर सर। किनभने हाम्रो बाल्टी र समुद्र त्यति बराबरीको छैन नि त। छैन छ त छैन नि? छैन सर छैन। हजुर ल त कम्प्युटरमा त्यही हुन्छ र कम्प्युटरमा पनि। जस्तै मेरो आइएसपी भयो मान्नु यो एनटिसी भयो भने एनटिसीबाट मैले इन्टरनेटमा कनेक्ट गरेँ भने यो राउटरमा आयो। राउटरमा आएपछि मेरो मसिनमा हुन्छ। मेरो मसिनमा के हुन्छ भने 192.168. तपाईको 1.2 मेरो आइपी एड्रेस भयो। अनि तपाईको सबनेट मास्क 255.255.255.0 राख्दिएँ मैले सबनेट मास्क। अनि मैले डिफल्ट गेटवे भन्ने आउँछ नि यहाँ, त्यो पनि 192.168.1.1 नै हुन्छ र किनभने राउटरको आइपी एड्रेस नम्बर 1 हुन्छ नि त हैन? तर अरु पनि हजुर हजुर सर। एनटिसी भनेको त समुद्र नै हो सर। यहाँ हेर्नुहोस् भयो 1.1 भयो भयो नि? यो पनि डिफल्ट राउटिङ नै हो ल वास्तवमा। यसको नि भित्रबाट हेर्दाखेरि यस्तो देखाउँछ र यसको भित्र हेर्दाखेरि 0.0.0.0.0 अनि 0.0.0.0.0 अनि 192. के कति देखाएको हुन्छ? 168.1.1 देखाएको। यो डिफल्ट राउटिङ हो ल यो पनि। यसको मतलब के भने म चाहिँ आइएसपी मा जानु चाहन्छु, तर म आइएसपी सँग बराबर सम्बन्ध स्थापित गर्न चाहन्न भनेको ल वास्तवमा है। त्यसमा चाहिँ वान वे मात्रै हुन्छ र राउटिङ। म मात्रै अगाडि जान सक्छु, उताको यता आउन सक्दैन ल हाम्रोमा उताको रुटहरु। हजुर हजुर सर। अझै बुझ्दैछ? मतलब सुरज नेपाल बुझिएन अझै पनि? सर बुझेँ, अब चाहिँ क्लियर भयो। बहुत गाह्रो छ ल वास्तवमा। ये बहुत मुश्किल होता है ल वास्तवमा, बुझ्नु कभी कभी। होइन सर, मेन यो कोर कन्सेप्ट बुझ्यो भने अनि बल्ल अनि सजिलो हुन्छ कि कन्फिगरेसन गर्न पनि। पहिला मेन आफूले बुझ्नु पर्यो सर के गर्न खोज्दैछु, अनि बल्ल त्यसको मजा आउँछ भन्नु। यस्तो हुन्छ र मैले यो कुरा तपाईलाई स्टार्टिङ टाइमबाट तपाईँ सबैलाई भनेको, तर भनि मात्रै राख्दाखेरि स्टुडेन्टले फेरि सुनि मात्रै राख्यो वास्तवमा। यसो गर्दै गएपछि त्यो स्टुडेन्ट के मतलब प्यानिक हुँदै जान्छ, उनीहरुमै कोसिस गर्दै जान्छ र
थोडा बहुत ऊ पनि गिर्दै गर्छ लड्दै गर्छ बुझ्दै गर्छ भनेर मैले अगाडि बढाइदिएको होला त के बुझ्यो मेरो कुरा हजुर हजुर अब कति तपाईको अवस्थामा यो कोर कुरा नबुझिकिनै सिसिएन पनि सकिनु सक्छ ल बुझ्नुभयो नि तपाईको त्यस्तो अनि गाह्रो हुन्छ ल बुझ्नुभयो तपाईको सुरज नेपाल त्यो भएर कन्सेप्ट ठुलो कुरा हो ल तपाईले ध्यान दिनुपर्ने कुरा है आजभोलि मसिनो बच्चा बच्चीहरू चाहिँ अब 20-22 वर्ष 18 वर्ष 20 वर्षको त्यसो जादु देखियो भने मात्रै पढ्न रुचाउँछ कन्सेप्ट भएको कुरा आएर फेरि निन्दा लाग्छ बुझ्नुभयो नि हजुर हजुर सर मेन लजिक बुझ्नु पर्यो सर हजुर लजिक बुझ्नु हो बहुत राम्रो कुरा गर्नुभयो तपाईले लजिक बुझ्नु पर्यो मेन केही डाउट छ कसै राज्यपति सायद डाउट छैन ल अब डाउट नभएपछि म VPN कन्फिगर गर्छु सजिलोसँग कन्फिगर गर्नु केही प्रब्लम छैन ल यसो गर्छ ल वास्तवमा मेरो पुरानो सेटिङ छँदैछ यसको लागि तपाईले नोटप्याडको इस्तेमाल गर्नुहोस् हैन यो होला यो कन्फिगरेसन यही हो मेरो अलिकति थोडा बहुत एडिट चाहिँ गर्नुपर्ने हुन्छ र टोपोलोजी हेर्दै के एडिट गर्नुपर्छ भने अरु त गर्नु पर्दैन 12.1 12.1 हो ल 12.1 चाहिँ म डिलिसन गर्न चाहन्छु माथिको त उयो मात्रै हो र तपाईलाई सजिलो लागि मात्रै लेख्दिएको माथि यति हो नि त कमान्ड खासमा अनि फेज 2 मा पनि केही अपडेट गर्नु पर्दैन यो त्यो सेम नै रहन्छ यो 12.1 सँगै गर्नु खोजेको हामीले तपाईको कनेक्सन भनेको R1 सँग नै यो चाहिँ चेन्ज हुन्छ र तपाईको यो तपाईको के हुन्छ यो 1.0 यो तपाईको हाम्रो 4.0 हुन्छ R4 मा गर्ने यो अनि परको चेन्ज गर्नु पर्दैन ल यो अनि यो म्यापिङमा 12.1 हो चाहिँ सबै एउटै हुन्छ केही प्रब्लम छैन अरु सबै एउटै हो यसलाई कपी मार्दिने दीप मोरिया अनि यसलाई पेस्ट मार्दिने R4 मा सर स्टेप 1 अनि स्टेप 2 सेम नै हुन्छ सर सबै सेम हुन्छ उयो IBM एसएल ले चेन्ज हुन्छ सर एसएल बाइक किनभने यस्तो नि त यहाँ राम्ररी एकचोटि भावुक गरेर हेरौँ ल पोलिसी बनाउने काम एउटै हो वास्तवमा यसमा केही छैन वास्तवमा यस्तो राख्नु नै पर्छ हामीले पियरिङ म योसँग गर्नुपर्ने पियरिङ योसँग हुन्छ रेसँग गर्नुपर्ने यो छँदैछ पुरानोमै अनि सिस्को 123 भन्ने तपाईको की परबाट सिस्को 123 नै पोइन्टिङ गरेछ मैले यही पोइन्टिङ गरे अनि यो फेज 2 मा पनि यही प्रोटोकल थियो पल्लोपट्टि हामीले यही राख्यौ हैन एसीएल तपाईको 4.0 मेरो सोर्स मेरो लुप ब्याक 4.0 छ नि त मेरो लेन नेटवर्क हैन 4.0 भयो उता 1.0 हो ठीक छ अनि 12. भनेको परको पियर यही नै हो आखिरी बुझ्नुभयो नि हैन अर्कोले पनि त्यही गर्नुपर्छ अर्कोले पनि एसीएल मात्रै चेन्ज गर्नुपर्छ ल 5.0 अरु सबै एउटै ल दीप मरियो यो पनि सेम त्यही हो हैन अब यस्तै त पोइन्टिङ गरौ ल वास्तवमा यो R4 र R5 के पोइन्टिङ गरौ मलाई R1 लाई ल म VPN गर्छु भनेर तर R1 ले पनि एक्नोलेजमेन्ट गर्नुपर्ने हुन्छ ल R1 ले पनि हैन एक्नोलेजमेन्ट गर्दाखेरि तपाईको R1 ले सबै कुरा हामीले लेख्नु पर्दैन ल वास्तवमा ध्यान दिनुपर्ने कुरा त्यो हो सबै कुरा हामीले टाइप गर्नु पर्दैन ल फेरि किनभने मेरो फेज 1 बनिसकेको छ ल मैले फेज 1 बनाउनु पर्दैन मैले फेज 1 बाट काम चाहिँ गर्नुपर्छ ल अनि फेज 1 मा म नोटप्याडमै गर्छु त्यसको लागि सजिलो हुन्छ तपाईहरुलाई मैले के गर्नुपर्छ भने एउटा काम गर्दा फेज 1 मा के चेन्ज गर्नुपर्छ वास्तवमा भन्दै R1 ले फेरि पोइन्ट गर्नु पर्छ नि त R2 सँग फेज 1 मैले कति गर्नु 44. कति 2 अनि योसँग गर्नु परेन के छ मैले हो सर यो गर्नु पर्यो ल एउटा यो त अलरेडी छ नि त यो लेख्नु पर्दैन अलरेडी भएको के छ त्यो शेयरिङ हुन्छ ल हो सर R1 configure terminal do show running section crypto ISACAM हैन म यो पनि एड गरिदिन्छु माथिबाट अनि अर्को राउटर नम्बर 5 पनि छ यसको 55.2 ल के छ फेरि हेर्छु म तीनटैसँग भयो बस पोइन्ट अब यो गर्नु पर्दैन यो अलरेडी छ ल यो कमाउने हुन्छ सबैको यो स्टेप 3 मा एसीएल मैले एसीएल गर्नुपर्छ र एसीएल मैले दुईटा एसीएल गर्नुपर्छ र दुईटा एसीएल त्यो के भन्दाखेरि मेरो
एउटा 1 ले कोसँग कोरसँग, अर्को फेरि 1 ले कोसँग फेरि 5 सँग। यसरी इन्क्रिप्ट गर्नुपर्छ र तपाईको म कोसँग इन्क्रिप्सन गर्न चाहन्छु भने त हजुर R1 यो पनि चेक गर्छु। यो पनि भयो ल वास्तवमा यो दुईटासँग। अब म्यापिङमा म्यापिङ चाहिँ अलग अलग राख्नुपर्ने हुन्छ। वास्तवमा म्यापिङले नै पोइन्ट छुट्याउँछ नि त के छैन र। हजुर म्यापिङ चाहिँ अलग राख्नुपर्ने हुन्छ र अब म्यापिङमा कसरी अलग राख्नुपर्छ भने एप्लाई बार गर्नुपर्छ नि। एप्लाई चाहिँ म्यापिङ चाहिँ अलग राख्नुपर्छ। म्यापिङ चाहिँ यो यति चाहिँ अलग राख्नुपर्छ यति चाहिँ। तिनीको सेट पिरियडहरु हजुर सर यो त सेट गर्न पर्छ। त्यो तल एप्लाई चाहिँ गर्नु पर्दैन। अगाडि भइसक्यो एकपल्ट नै एप्लाई हुन्छ नि। ध्यान दिनुपर्ने कुरा त्यो हो ल। के गर्नु छ 10 थियो हैन के छ कति राख्ने हामी 20 नै राख्छ। 20 राखिदिन्छ ल। वास्तवमा कोसँग के छ 44.2 छ। हो अब फेरि अर्को गर्छु। वास्तवमा कति राख्नु पर्यो यहाँ फेरि 13 गरिदिन्छ। 30 राख्दा हुन्छ 21 राख्दा के हुन्छ 22 राख्दा हुन्छ। त्यो पुरानो भोकै चाहिँ नराख्नु होला ल। ओभरल्याप हुन्छ सर। हजुर यो 55 हैन हजुर सर भयो ल। अरु के गर्नु पर्दैन। पोइन्टै बन्ने यता पनि दुईटा फेरि नयाँ पोइन्ट बन्ने भएन के छ बन्यो फरक फरकलाई गरेछ बन्यो र त्यही भएर साइड टु साइडले एनी हाउ के भयो पिक्चर्स तपाईको के भन्ने साइड टु साइड के भन्ने। हेर्छु म डु सो रनिङ सेक्सन क्रिप्टो म्यापिङ ल एउटा छ ल 10 को छ सिरिजको। चलो मैले पेस्ट गरिदिन्छु वास्तवमा हैन। सो क्रिप्टो सो रनिङ को त सो रनिङ सेक्सन क्रिप्टो म्यापिङ कतिवटा भयो के छ मेरो 3टा भयो। 3 भयो ल। 3टा पोइन्ट भयो ल। भन्छ पोइन्ट टु पोइन्ट भयो नि भएन हजुर हो 3टा भयो। 55 को 1 मा भयो कि सर कि 2 मा हुनुपर्ने? ओके ओके त्यो एउटा मिस्टेक भयो के छ हैन एउटा हैन। ए हजुर कसरी एडिट गर्ने ल त्यो मिस्टेक भएको पनि राम्रै भयो ल। वास्तवमा जब प्रोग्राम आउँछ कुछ सिक्ने का मिलता है ल। चलो यसो गर्दिनु यसो गर्दाखेरि यसलाई कपी मार्दिनुहोस् अथवा टाइप गर्दा हुन्छ हातैले अनि ट्याक्कै पार्दैन ल। अब त्यसमै बस्यो नि त हैन के छ हस् नो सेट पियर अनि कति गर्ने के छ 1968 55 हो फेरि सेट कर दो। आईपी एड्रेस कति राख्दिनु 55.2 सर। फेरि हेर्छु ल डु सो रनिङ सेक्सन अनि तपाईको क्रिप्टो अनि म्यापिङ हेर्छु ल। अब भयो होला हैन तपाईको राजेन्द्र जी भयो? हजुर सर बुझ्दै हुन्छ थोडा बहुत? बुझिदैछ सर अहिलेसम्म क्लियर छ। ओके ओके गुड। अब यताबाट पिङ मार्छु उताबाट मार्दा पनि हुन्छ कोही बेला जतादेखि मार्दा पनि हुन्छ ल। तपाईँको बुझ्नुभयो नि। यताबाट गर्छु म यताबाट भएर उताबाट भइहाल्छ नि। सो क्रिप्टो आईपी सेक आइसक्यान सा एउटै टनल छैन अहिलेको त्यो सेसन आउट भइसकेको छ। बुझ्यो मेरो कुरा पुरानो ए हजुर हजुर सायद पुरानो आउट भयो किनभने हामीले रिस्टार्ट गर्नु डिभाइसलाई हैन रिस्टार्ट गर्यो एकछिन सर अब इनिसियलाइज गर्छ। आईपी सेक सा यसमा तपाईको हाम्रो तल छ ल हाम्रो नयाँ चाहिँ ल। वास्तवमा हाम्रो 1 र तपाईको 44 1 र 4 1 र कति 5 तल छैन नि हैन केही पनि हैन। चलो अब टनलहरु म एक्टिभेट गरिदिन्छु ल। टनलहरु निकै लामो सेटिङ भएछ हाम्रो 192.168.4.1 सोर्स 192.168.1.1 यो म्यापिङ छ के छ एउटा यो भयो ल। यो 4 सँग R4 सँग यो R4 सँग भएन। अर्को R4 को चेक गरौँ ल। अब यो ट्रबल सुटिङ आयो ल भएन ल किन भएन ल R4 को के छ पहिला म की चेक गर्छु सुरुबाट चेक गर्छु। सो रनिङ अनि सेक्सन
क्रिप्टो के हो कि सब आइसक्यौँ ल कि 44.2 ठिक छ कि सब हजुर हजुर सर यता एउटा पिङ पनि मार्छु ल भाइ पब्लिक आइपी है पिङ भइरहेछ हैन अनि केही समस्या नै आइएसपी को ल के सब बुझेन मेरो पब्लिक आइले पिङ भइरहेछ हवस् सर धेरै छिटो एसीएल चेक गर्छ अब म ओहो एसीएल त छैन त यहाँ हाम्रो ओभरराइड भयो क्या हो हजुर हजुर सर हैन सेक्सन कि हामीले मोडल टाइप गर्न एक्सेस लिस्ट नै गरिदिन्छु ल म एसीएल आयो ल अब चाहिँ पुरै टाइप गरे 1.0 ले 4.0 लाई गरेको छैन के छ ओके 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 मैले बल्ल बुझेँ ल अर्को पनि हाम्रो मिस्टेक भएको छ ल अब सो रनिङ सेक्सन क्रिप्टो म्याप ल तपाईको हाम्रो नर्मली जनरली तपाईको यसमा चाहिँ एउटा नयाँ एउटा तपाईको नियम लागू हुन्छ ल वास्तवमा नयाँ एउटा रुल लागू हुन्छ यो कुरा ध्यान दिनुपर्ने कुरा त्यो हो हैन म के गर्छु भने के छ मसँग एउटा एसीएल त छ एउटा यो एसीएल यसलाई मेटाउँदाखेरि सबै मेटिन्छ फेरि समस्या कुरा त्यो छ ल वास्तव पहिला यसलाई कपी गर्छु ल म कपी गर्छु पहिला कपी मेटाइ नै दिन्छु ल यसलाई मेटाइ नै दिन्छु म यसो गर्छु एसीएल मेटाउँछु है भयो कन्फिग टी नो क्रिप्टो एक्सेस कति के छ 1 minute आइपी पनि गर्नु पर्यो त के छ ओइ क्रिप्टो कति छ ल क्रिप्टो एक्सेस टेस्ट ल भयो अब एसीएल छैन ल के छ अब एसीएल मेटाएँ ल मैले ध्यान दिनुपर्ने कुरा त्यो अब एसीएल बिन छ ल मेरो राउटर सेक्सन क्रिप्टो एक्सेस टेस्ट ल डु गर्नु पर्यो ल अगाडि डु छैन ल एसीएल अब छैन छैन सर पुरै म लेख्छु ल भएन लिस्ट हैन अब क्रिप्टो पनि हेर्छु ल सो क्रिप्टो सो रनिङ गर्छु ल वास्तवमा डु सो रनिङ सेक्सन क्रिप्टो म्याप गर्छु ल म क्रिप्टो म्याप गर्दाखेरि एउटा कुरा हाम्रो कमन छ ल वास्तवमा यो तपाईको के भयो मतलब तपाईको के सबैको के छ यहाँ एसीएल आइडी कमन ल एसीएल आइडी चाहिँ फरक राख्नु ल के छ कस्तो रे ए फर त्यो भरे के पनि भने इनकम्प्लिट सर एसीएल आइडी फरक राख्नु छ ल एसीएल आइडी म यसो गर्छु ल एसीएल आइडी 20 को 120 राख्दिन्छु ल पहिला सुरुमा एक्सेस लिस्ट 120 ल परमिट अनि के हो के छ आईपी 192.168.1.0 अनि यसको वाइल्ड कार्ड मार्क्स कति 0.0 ठीक है अब मेरो त 120 गर्छ अब म ती जान्छु ल ई गरेर 120 गर्छु ल त्यसलाई हटाएर के छ हैन अब नो म्याच एड्रेस गर्छु अनि म्याच एड्रेस 120 नै गरे ल अब फेरि चाहिँ गर्छु डु सो रनिङ सेक्सन क्रिप्टो म्याप ल त्यो 120 वाला कम्प्लिट भएर के छ हैन हवस् हजुर हजुर सर यो कम्प्लिट हुन्छ यसरी नै गर्नु यसो ट्रबल सुटिङ आन्छ राम्रो है बस दिप यसो सिकिन्छ क्या नयाँ कुरा बुझ्नु नि हजुर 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 सर अब तपाईको माथलो कतिको छ त यो माथलोलाई 112 प्रथम के फरक पर्ला मतलब 23 को लागि त्यो तल्लो को 30 को लागि 130 मान्छु के सक्नु 30 को लागि 130 त्यसो गर्दाखेरि सजिलो हुन्छ ल 30 को 130 भने त्यो 55 हैन 55 को 5 हो ल हो कि न मतलब 5 130 गरिदिन्छु म यहाँ एसीएल त बना 130 यहाँ पनि गरे 130 गर्नु पर्यो नि त मेटाएर हैन त त्यसलाई पनि 130 गराउँछ यहाँ गर्छु म नो म्याच के गर्दिन नि मतलब एड्रेस गर्दै ल त्यहाँ म्याच एड्रेस कति गरिदिने 130 अब फेरि डु सो रनिङ सेक्सन क्रिप्टो कति म्याप ल अब 130 आयो यहाँ पनि हजुर हजुर 130 कहाँ पो गयो हामीले फेरि गलत ठाउँमा हाल्यौँ क्या 130 गलत ठाउँमा हालेछौँ क्या हो 30 डबल भयो यहाँ कति हाल्नु पर्छ हिमाल सर हामीले यहाँ
20 राख्नुपर्ने 20 राखेको फेरि ओभरराइट भयो म्याच एड्रेस 120 चाहिँ अब चाहिँ सिरियसली गर्नु साथीहरु तल्लोमा जानुपर्छ हैन हिमाल सर यहाँ गएर के गर्नु थियो यहाँ चाहिँ गर्नुपर्छ हामीले म्याच एड्रेस 130 ल हिमाल सर बुझ्नु भने अब चाहिँ भयो होला सायद हैन भयो हिमाल सर इनकम्प्लिट अटो हजुर सर अब तपाईको म्याथ लमा ल तपाईको यसमा यसको 112 नि राख्दा के फरक पर्दैन ल यसको 112 1.0 ले 2.0 सँग ल भनेको R2 सँग ल परको सँग हिजोको सँग 112 गरिदिन्छु अब ध्यान दिने अब हिमाल सर अब यो यही उठाउनु पर्यो हिमाल सर तलको नउठ्न फेरि तल गएर ओभरराइड हुन्छ फेरि अनि तपाईको त्यो त भयो होला हिमाल सर हाल्नु पर्दैन होला किनभने त्यो त एसीएल हाम्रो हालेकै छ वास्तवमा अब हाल्यौ अब त इन्कम्प्लिट हट्नुपर्छ त हो के हिमाल सर हजुर सर हिमाल सर हजुर सर यहाँ अब त इन्कम्प्लिट त हट्छ त हो हटो सबै भयो अब चाहिँ चल्नुपर्छ ल 192.168.1.1 ले सोर्स गरिदिन्छु म सोर्स लुपब्याक 0 गर्दा पनि हुन्छ आइपी दिँदा पनि हुन्छ बुझ्नु पर्यो दुईटामा जे गर्दा हुन्छ आइपी दिँदा पनि हुन्छ ल केही प्रब्लम छैन सोर्स 192.168.1.1 हैन अब हार्डवर्क हेर्नु पर्यो भने त्यति लामो गर्दा पनि हुन्छ ल वास्तवमा भन्नु सर अब यस्तो सिचुएसनमा हैन स्टेप बाइ स्टेप सबै कमान्ड चाहिँ चेक गर्यो हाम्रो ट्रबल सुट कहाँबाट गर्ने सर कल छ त्यो हेर्ने हैन सर स्टेप बाइ स्टेप यो ट्रबल सुटिङ हेर्ने हो ल तपाईको अघि तपाईले जुन सीसीआई भन्नुभयो सीसीआई जब त्यसरी मिस्टेक गरेको हुन्छ र सेम हो त्यस्तै खालको आएको जस्तो के छ हजुर त्यो तपाईले फिक्स गरेर त्यो एसएल आईडी सही बनाउनु पर्छ ल भयो अब 1.1 लाई भयो वास्तवमा अब 5.1 लाई पनि हुनुपर्छ R5 को 5.1 लाई भयो 2.1 लाई हुनुपर्छ पर R3 को 2.1 लाई भयो सबैसँग भयो हो किन के छ हजुर भयो मेरो भनेको 2.1 यो साम भयो 4.1 यो साम भयो 5.1 यो साम भयो ल हैन अब 5.1 लाई पनि गर्नु पर्यो वास्तवमा 5 ले पनि गर्नु पर्यो पर 1 साथ त गर्छै गर्छ त्यो चेक नगर्दा पनि केही फरक पर्दैन ल 192.168.1.1 हैन सोर्स कति लुपब्याक 0 गरिदिन्छु ल लुपब्याक हाल्छु भयो के छ भयो सर 4 ले पनि गर्छ ल सोर्स कति लुपब्याक 0 यो पनि भयो 2 ले त हिजै गरेको थियो ल रानी फेरि एकचोटि गरिदिन्छु केही प्रब्लम छैन यो पनि भयो अब एउटा कुरा नोटेबल कुरा चेक गर्नुपर्ने कुरा के छ भने यहाँनिर सबैसँग भयो म हेर्छु अब सो क्रिप्टो आइसकेम सा कतिवटा बन्यो वास्तवमा फेज 1 के छ तीनटा बन्यो तीनटा भने साइड टु साइड भयो भएन के छ भयो अल्टिमेट के भयो साइड टु साइड नै साइड टु भयो हेर्दाखेरि साइड टु मल्टी साइड देखियो पनि साइड टु साइडै भयो होला यो हैन सो तपाईको रनिङ यसो सो क्रिप्टो आइपी6 सा यहाँ पनि तपाईको सबै साइड साइडै छन् हैन के सब हेर त हजुर आफ्नो कनेक्सन 1 ले 5 लाई हैन 1 ले 4 लाई सबै साइड साइड छ पियर नै छ ल पियर नै छ ल यताको इन्डिङ स्टार्टिङ चाहिँ यता स्टार्ट हुँदा इन्डिङ छ ल कसैलाई के डाउट छ त्यही भन्नुहोस् ल समस्या के देखियो न के सब यदि हामीले साइड साइड भिपिएनबाटै मल्टिपल ब्रान्च अफिसहरु जोड्ने हो भने त्यो मेरो हेड अफिसको राउटर भयो यहाँ टेम्पलेट राख्दिने ल यहाँ टेम्पलेट राख्दिने यहाँनिर टेम्पलेट राखेर के गर्ने भने तपाईको जब तपाईको यतापट्टि जान्छ यतापट्टि जान्छ उतापट्टि जान्छ जतिलाई साइट होस् मतलब भएन त्यो अहिलेको जुन हाम्रो हामीले जुन क्रिप्टो म्याप हामीले कपी गर्दै पेस्ट गर्नु क्रिप्टो म्याप हैन त्यो क्रिप्टो म्याप अटोमेटिक क्रिएट होस् त त्यो बनाउनु त्यसलाई चाहिँ तपाईको साइड टु साइड डाइनामिक क्रिप्टो म्याप भन्छ ल डाइनामिक क्रिप्टो म्याप भन्छ
त्यसो गर्दा चाहिँ हामीलाई उस्तो कपी पेस्ट गर्नु पर्दैन, अटोमेटिक त्यो टेम्प्लेट बन्छ ल, रेडी बन्छ ल। 10 को हजुर 20 को अटोमेटिक भन्छ, 30 को आफै भन्छ ल। हो त्यो चाहिँ आउँछ है एक्जाममा साथी हो। त्यसलाई पनि अझै घुमाएर सोच्छ ल त्यसलाई पनि। त मोटामोटी त्यो डाइनामिक क्रिप्टो म्यापको कन्सेप्ट थाहा छ भने हाम्रो डाइनामिक खालको हुन्छ र वास्तवमा त्यो एक्जामको तपाईँको त्यो प्रब्लम। त्यसैले केही डाउट छ भने सोध्न सक्नुहुन्छ ल। यो रिभर्स राउट वाला होइन सर यो? रिभर्स आउट होला। कसैलाई केही डाउट छ भने सोध्न सक्नुहुन्छ र कसैलाई केही डाउट छ भने।